हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल है। आज धेरै दिनपछि है यसो झ्याउलाएर बसिरहेको तपाईँहरूसँग गानगुन गर्न मन लाग्यो कि धेरै दिन भयो होइन, अलिकति 2 महिना जति भयो होला होइन मैले भिडियो नहालेको, अलिकति गानगुन गर्न पऱ्यो हजुरहरूसँग भनेर मैले आज नयाँ भिडियो तपाईँहरू सामु लिएर आएको छु होइन। हेरौँ अब कस्तो हुँदो रहेछ नयाँ भिडियो तपाईँहरूको सामु लिएर आएको छु, त्यसलाई अलिकति होइन मध्यनजर गरेर धेरै भयो कि अलिकति साथ सपोर्ट पनि गरिदिनु होला, युट्युबमा हेरिदिनु होला, सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला। म एक हजार हुन्छ नि त्यही सपोर्ट मलाई चाहिएको छ हजुरहरूको, एकदम हटली रिक्वेस्ट गर्छु है हजुरहरूलाई। प्लिज युट्युब च्यानललाई चाहिँ हेरिसकेपछि एकताल सेयर चाहिँ गरिदिनु होला साथीहरूलाई होइन, मेरो प्रोग्रेस नै चाहनुहुन्छ भने, मेरो खुसी नै चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई एकजनालाई भए पनि एकजनाले एकजनालाई मात्र सेयर गरिदिए पनि हजार हुन्छ, त्यही भएर है सब्सक्राइबर पनि हजार पुग्न लाग्छ। यही भिडियोमा म रियाक्ट गर्दैछु जुन चाहिँ अहिले मान्छेको नजरमा पर्न सफल भएको हाम्रो जीबबको कहानी त अब उहाँको आमाको जुन चाहिँ आमा प्रतिको कुरोहरू छ हेर्नु है त, आमा प्रतिको कुरो कस्तो थियो र अहिले गीत कस्तो आएछ, उसको गीत रिलिज भएछ, आमा प्रतिको कुरो छ कुरो कस्तो गरेको थियो पहिला र अहिले जुन चाहिँ गीत निकालेछ नि त्यो कस्तो छ, एकताल दुईवटा कम्बिनेसन गर्नु है कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु है, त्यसको आमा प्रतिको रियाक्सन हेर्नु है त। तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ होइन, पब्लिकको मन मनमा बस्न सफल हुनुभएको छ, तपाईँलाई यो धरतीमा जसले जन्म दियो त्यो भाग्यमानी आमालाई आज चित्त दुखाएर कतै डुबाएर तपाईँ यो प्रेस कन्फ्रेन्स गरिराख्नु भएको छ, यसको के रिजल्ट आउला त सर? के रिजल्ट आउँछ भने मैले त स्वतन्त्र खोजिरहेको हो, म मेरो फ्रिडमको लागि यो यति 80-90 जना मिडिया होइन, म मेरो फ्रिडमको लागि चाहे 300-400 जना मिडिया हुन्छ नि जसजना गऱ्यो नि जे पनि बोल्न सक्छु, मलाई मेरो स्वतन्त्र चाहियो। मैले मेरो आमालाई मुद्दा भन्ने ओर्डले कुरा बिग्रियो कि मैले कपीमा लेखेर निवेदन दिएको हो स्टुडियोमा गएर, म स्वतन्त्रको लागि बस्न पाउनु पऱ्यो, मलाई मेरो फ्रिडम चाहियो, स्वतन्त्रको लागि म बस्न पाउनु पऱ्यो र मलाई काम गर्दा फेरि मलाई मेरो आमा र बाउले माथिबाट टोक्नु भएन, प्रेसर दिनु भएन, म र मेरो काम गर्ने टिमलाई, मलाई जसले काम दिइरहेको छ उसलाई आमाले हामी हाम्रो हिसाबले चल्न पाउनु भएन, मैले चाहिँ निवेदन मुद्दा होइन निवेदन कागजमा लेखेर निवेदन दिएको हो। सायद हेर्नुभयो होला आमा प्रतिको रियाक्सन पनि हेर्नुभयो होला होइन, आमा प्रतिको रियाक्सन पछि अब जीबब प्रतिको रियाक्सन हेरौँ है, जीबबको गीत हेरौँ है, लेट्स चेक इट आउट है कस्तो रहेछ गीत। गाह्रो बाटो अति गाह्रो भएको छ, आँसुको झरीमा जाडो भएको छ, कमाएको नाम धरी गाह्रो भएको छ, नसाले जिन्दगीमा गाह्रो भएको छ, गाह्रो बाटो हिँड्न गाह्रो भएको छ, आँसुको झरीमा जाडो भएको छ, कमाएको नाम पनि गाह्रो भएको छ, नसाले जिन्दगीमा गाह्रो भएको छ, बाटो धरा कस्तो गाह्रो बाटो आएको म, बानी बेहोरा खराब दिमाग लाटो भएको छ, नखाता हात काम छ नसुती रात जान्छ, नसाके कारण अति गाह्रो भएको छ, सँग हिँड साथी अघि आज धेरै पछिमा, नसाको चक्र भ्यूमा खतरा पछिमा, माथि जाने ठुलो सपना थियो तल खसीमा, मध्येन रहेछ मेरो बाउलाई खाडी पसिन, बाउ घाटीमाथि मन आतिरहेको गाह्रो बाटो हिँड्न नसकेर भागी गाथ्यो, भविष्य बाजी माथि खेल बाँकी भाथ्यो, सबजना मिली मलाई मात्र ताकिरहेको आमा बिमारी छ छोरा नाचिरहेको थियो, दुनियाँ घरको चट खेल्दै हँसिरहेको थियो, गाह्रो बाटो हिँड्न गाह्रो भएको छ, आँसुको झरीमा जाडो भएको छ, कमाएको नाम पनि गाह्रो भएको छ, जिन्दगीमा गाह्रो भएको छ, बाटो धरा कस्तो गाह्रो बाटो आएको म, बानी बेहोरा खराब दिमाग लाटो भएको छ, छोरा निस्केमा भर नभएको मुख कसरी देखाउ फर्की घर नगाएको भन्न, बाध्य भानी होइन भाग्य मानी घर छाडी हिँडे छोरा घर नघाटको भन्न, बाध्य भानीमा मेरो पनि छुट्टै छ गाने
होइन भाग्य मानीमा झरा झरे तल लडा लडे म माया गर्नेहरू लजित भाछ म पनि लजित भाछु जति म नजिक जान्छु गन्तव्य सरे सरे छ एउटै खाल्टो हो परे परे म गाह्रो बाटो धेरै गाह्रो भएको छ कमाएको नाम पनि ठाडो भएको छ मलाई आँसुको झरीमा चाडो भएको छ नसाले गर्दा अति गाह्रो भएको छ दिन पछि दिन दिमाग लाटो भएको छ हिँड्दा हिँड्दा कस्तो गाह्रो बाटो आएको म नसामा नसे छैन नसा गर्न अब नसाले गर्दा अति गाह्रो भएको छ पैताला बोलिरहेछ हाँस्दै हिँड्दै म जित चाहिहाल्छ हार्न मिल्दैन गर्की म गरी खान्छु गरी त राख्छु दिस बाटोमै छाड्न मिल्दैन दुनियाँ स्वार्थी आफ्नैले चिन्दैन नसाले मर्छु कि भित्र चिन्दैछ घिस्री त भए पनि गन्तव्यमा पुगी छाड्छु गाह्रो बाटो छ तर हाँस्दै हिँड्दै मलाई सब ठिक लाग्यो होइन जीवको यो गीतमा होइन तर जुन चाहिँ आमा प्रति आमा म खाँदै हिँड्छु भन्ने जुन चाहिँ शब्द छ नि उसले अब उसलाई थाहा रहेछ त खाँदै हिँडेछ भन्ने उसलाई थाहा रहेछ त किन त नि नसा किन गर्ने त नि नसाले त उसले त खा रहेछ नि त उसलाई त गीतमा त भन्यो त जुन चाहिँ गीतअनुसारको जुन चाहिँ आफ्नो भावमा नि व्यक्त गरेको नि त गीतअनुसारको तर खै त नि उसले छुटकारा गरेको हो त्यो कुरो अहिले पनि युज गरिरहन्छ कि उसले त्यो कुरो चाहिँ अलिकति ध्यान दियो होइन अरू सबै ठिक छ बबाल लाग्यो मलाई गीत त आमा देश खास भ्युज नि खाँछ मिलियन खाँछ जिबब भनेर नामले खाइसक्यो होइन ल यही नै हो गाइज है अब अलिकति गान पनि भइहाल्यो गीत पनि हेर्नु भयो अब मेरो युट्युब च्यानललाई पनि यसो सब्सक्राइब सेयर गरिदिनु होला आजलाई यति नै अर्को भिडियो लिएर चाँडै नै फर्किन्छु है म गाइज बाई